गौरीगन्ज दर्पण डट कमको कोरोना भाइरस विशेष स्थानीय अपडेट्समा स्वागत छ म मदन राजवंशी भारतमा अलपत्र परेकामध्ये थप नौजनालाई आज गौरीगन्जका विभिन्न नाकाहरूबाट उद्धार गरी गौरीगंज ल्याइएको छ फतेपुर नाकाबाट आठजना र बैरिया नाकाबाट एकजनालाई उद्धार गरिएको हो उनीहरूलाई गौरीगन्ज क्याम्पसको क्वारेन्टाइनमा राखिएको कुरा स्वास्थ्य शाखा गौरीगञ्जले जनाएको छ उद्धार गर्ने क्रम जारी रहेको र रह यो समाचार तयार पार्दासम्म थप बिसजना बाटोमै रहेको स्रोतले बताएको छ जनकपुर प्रादेशिक अस्पतालको आइसोलेसनमा उपचाररत एकजना कोरोना सङ्क्रमित फरार भएका छन् अस्पतालको आइसोलेसन कक्षमा रहेका चालिस वर्षीय सङ्क्रमित अस्पतालको झ्याल फोडेर फरार भएको कुरा धनुषा प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रमेश कार्कीको भनाइलाई उद्धित गर्दै देश सञ्चार डट कमले लेखेको छ सो सङ्क्रमित व्यक्तिको खोजी भइरहेको प्रहरीले जनाएको छ आज थप उन्नाइसजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ स्वास्थ्य मन्त्रालयले नियमित पत्रकार सम्मेलन मार्फत सो कुराको पुष्टि गरेका छन् सङ्क्रमित हुनेहरू झापा बारा पर्सा रौतहट सर्लाही रूपन्देही काठमाडौँ कपिलवस्तु गुल्मी र नुवाकोटको रहेको मन्त्रालयले जनाएको छ योसँगै नेपालमा सङ्क्रमितको सङ्ख्या छ सय तिन पुगेको छ भने सङ्क्रमण मुक्त हुनेको सङ्ख्या सतासी पुगेको छ कोरोना सङ्क्रमणको कारण तिनजनाको मृत्यु भइसकेको छ आज स्वास्थ्य मन्त्रालयले सङ्क्रमण पुष्टि गरेका उन्नाइसमध्ये एकजना झापा जिल्लाको वारादशी गाउँपालिकाको रहेको बुझिएको छ बारादशी गाउँपालिका वडा नम्बर तिनका सङ्क्रमित पैँतालिस वर्षीय पुरुष तिन दिन अघि भारतको दिल्लीबाट डिघल ब्याङ्क पान्तापाडा नाका हुँदै आएको र उनलाई नाकाबाटै उद्धार गरी राजगढ स्थित अस्पतालको क्वारेन्टाइनमा पुर्याइएको कुरा बारादशी गाउँपालिकाका अध्यक्ष खड्ग प्रसाद राजवंशीले जनाएका छन् उनको स्वास्थ्य अवस्था सामान्य रहेको र उनलाई विराटनगर स्थित कोरोना उपचार केन्द्र पुर्याइएको कुरा अध्यक्ष राजवंशीले बताएका छन् कोरोना भाइरस विशेष स्थानीय अपडेट्स आजलाई यति नै सुरक्षित रहनुहोस् घरमै बस्नुहोस् र हेर्दै गर्नुहोस् गौरीगञ्ज नमस्ते